नमस्ते। मैले एउटा प्रसङ्ग के कोट्न खोजेको भने पहिला पहिला जुन हाम्रो यो जस्तो अहिले सहरीकरण नहुनुभन्दा अगाडि कुरामा सहरीकरण त अहिले पछिल्लो पटक हुँदै गएको अवस्था हो। तर त्योभन्दा अगाडि चाहिँ पहिला के थियो भने एक किसिमले भन्दाखेरि सहर पनि गाउँ जस्तै थियो होइन। आफ्नो खोलानाला अथवा खरे खोलाहरू आफ्नो तरिकाले चलिरहेको थियो। खासै बस्ती बाक्लो नहुँदाखेरि त्यस समस्या खासै थिएन। र तपाईँहरू थाहै पनि छ होला, मलाई पनि आफ्नो अनुभव छ। खरे खोला हाम्रो पनि घर अगाडितिर थियो त्यतिखेर। जुन त्यो खरे खोला भनेको चाहिँ कस्तो थियो भन्दाखेरि प्रायः पानी आउने तर त्यो खोला नै हाम्रो लागि बाटो हुन्थ्यो। कस्तो भन्दाखेरि त्यो खोलाको माथिबाट पुरै त्यो बाल्लै क्या टन्नै आएर बस्ने। अनि तपाईँको त्यहाँ त खास भन्दा पानीको केही पनि देखिँदैन थियो। अनि हामी चाहिँ त्यही माथि नै हिँडेर पनि गएको अवस्था थियो। भनेपछि अब हामी के बुझ्नुपर्ने रहेछ भन्दा पहिला पहिला चाहिँ त्यो खरे खोला नाम मात्रै खरे खोला चाहिँ खासै त्यो पानी नै नहुने कहिले त्यो अब सबैतिर पानी पर्दाखेरि त एक किसिम जाने बाटो हुनु नि त्यो किसिमले त्यो मात्रै रहेछ। अब अहिलेको अवस्था कस्तो भइदियो भन्दाखेरि सहरीकरणको जुन व्यापकताले गर्दाखेरि अब भनौँ न एउटा घर 3-4 आनामा बनेको हुन्छ। अब जब कि त्यो 3-4 आना घर बनेको छ त्यसको अझ तपाईँको त्यसको न वृक्षारोपण हुन्छ न रुख त्यहाँ रोपिएको हुन्छ होइन। अनि पुरै सिमेन्टेड टाइपको हुन्छ नि त अहिले त। अनि त्यहाँको जुन ढलको निकासादेखिबाट त्यहाँको जुन पानी बर्खामा परेको पानी सबै कुरा तपाईँको ढल भिक्को हुँदै तपाईँको त्यो खोलामै लगिन्छ। हेर्नुहोस् है, अब समस्या कहाँ हुँदै जान्छ भने चाहिँ अब अझ तपाईँको त्यो 3-4 आना घरको कुरा हो। अब अहिले तपाईँको एउटै सानो एरियामा पनि तपाईँको कति 25-30 तलाको घर बन्ने ट्रेन्ड बढिरहेको छ। भनेपछि त्यो अवस्थामा हेर्ने हुँदा जुन हाउसिङको हिसाबले हेर्ने हो भने त त्यहाँको जुन पानीको ढलको व्यवस्थापन त अझ व्यापक रूपमा के हुन्छ, अझ त्यहाँको पानीको सबै गर्दाखेरि सबै त्यो खोला त्यही निकासा दिने हुँदाखेरि त त्यो खरे खोला जुन हामी भनिन्थ्यो नि जुन अरू बेला सुखाइमा पानी हुँदैन भने अब त्यो खरे खोला पनि के हुन्छ सदाबहार पानी परि खोला बगाए जस्तै हुने भयो। किन भन्दाखेरि पहिला पहिला पानी तपाईँको जमिन सोर्स थियो। अहिले तपाईँको प्रायः जस्तो बोरिङ खनिन्छ पनि। बोरिङको पानीदेखिबाट बर्खा पानी भयो ढल भयो सबै कुरा चाहिँ तपाईँको त्यही ढलमै जाने अवस्था भएको हुनाले चाहिँ अब त्यो खरे खोलामा पानी नभएको जुन समयमा पनि तपाईँको एक किसिमले पानी बगिरहन्छ। अझ तपाईँको यो समस्या त अझ कहाँनिर देखिन्छ भन्दाखेरि स्पेसली यो सिटी एरियाजको त्यो भनौँ क्राउडेड प्लेसेसहरू हुन्छ नि तपाईँको भन्नु खोजे जस्तै ठमेल एरिया भनौँ अथवा त्यो भित्री एरियातिर चाहिँ एउटा 13 फुट 15 फुट अथवा 20 फुट 18 फुट जुन ठाउँ अनुसार होइन त्यो स्पेसको सानो स्पेसको बाटो हुन्छ। त्यहाँ पनि तपाईँको त्यो ढल पनि ठिकै खालको ढल हुन्छ, त्यति ठुलो पनि हुँदैन। अब बर्खायाममा त तपाईँको त्यो ढल सबै त्यहाँबाट सप्लाई गर्ने हो नि त होइन, त्यहीँबाट हुँदै खोलामा आउने हो। अब त्यहाँ समस्या कस्तो भइदियो भन्दाखेरि सबै गगनचुम्बी भइसक्यो। अब त्यो गगनचुम्बीबाट त्यहाँ जुन ढलको पाइपबाट आउने जुन पानीहरू चाहिँ सबैजनाको त्यहाँ मिसिने हुँदाखेरि त एक किसिमले त्यो पनि खोला जस्तै हुने भइसक्यो। भनेपछि सहरको बिच भागको जुन बाटोको भाग त अहिलेलाई भन्यो भने पहिलाको खरे खोला जस्तै किसिमले त्यो त खोला जस्तै बाटोबाट हिँडिरहेछ। भनेपछि अहिले सरकारले जुन मापदण्ड 20 मिटरको जुन बनाउने भनेको छ, अब कुनै दिन तपाईँको काठमाडौँको प्रत्येक तपाईँको बाटोमा पनि अब भोलि त्यो नि खोला सरै हेर्ने हो भने त त्यसको नि त मापदण्ड फेरि छोड्नुपर्ने अवस्था बनाउने हो कि सरकारले भोलि गएर यो त नियम त चेन्ज भइरहन्छ होइन। भनेपछि जहाँ सुक्ने खरे खोलालाई त तपाईँको 20 मिटरको कुराहरू उठिरहेको छ यहाँ के भनेर। भनेपछि 20 मिटरको कुराले गर्दाखेरि मान्छेलाई त्राही पारेको छ। घर जग्गामा प्रायः मान्छे आफ्नो घर बनाएर बसेका छन्। त्यही घर फेरि भत्काउनु पर्ने हो कि भन्ने कुरा छ। भनेपछि यस्तो कुराहरू जुन एउटा परिपक्व तरिकाले भोलि के गर्दाखेरि कस्तो गर्दाखेरि होइन जनताले पनि समस्या नपरोस् र व्यवस्थापन चाहिँ राम्रो होस् भन्ने कुराले यसरी जान सक्यो भने त सबैलाई राम्रो हुन्थ्यो। तर यो कुरा चाहिँ त्यो हिसाबले हाम्रो सरकारको अलिकति लार्ज भिजन भनौँ न, एउटा के लङ टर्म भिजन अथवा भोलि के हुनसक्छ होइन, भोलि यो अवस्थामा के हुन्छ भन्ने कुरा पहिले चाहिँ प्री प्लान नभएको हुनाले चाहिँ यो प्रायः जस्तो जनताले नै समस्या मार खेप्नु परेको हुनाले चाहिँ यसमा अलिक गम्भीरतापूर्वक हेर्ने हो भने भोलिको लागि पनि समस्या नहुने तरिकाले कसरी जान सकिन्छ त्यतापट्टि पनि ध्यान जाओस् होइन।
मापदण्ड भन्ने अनि सबै कुरा समस्या पार्ने काम चाहिँ नगर्नुहोस् है। धन्यवाद त्यसको लागि।